सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। सीएमजी कोभिड-19 अपडेट। विपद जहाँ घट्छ प्रथम प्रतिकार्य पनि त्यहीबाट सुरु हुनुपर्दछ रे। विपदपछि जति छिटो प्रतिकार्य गरिन्छ त्यही अनुसार जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ भनिन्छ। स्थानीय तहमा भएको घटनालाई प्रथम प्रतिकार्यका लागि केन्द्रको मुख ताकेर क्षति न्यूनीकरण हुन कहिले पनि सक्दैन। विपद व्यवस्थापनमा अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरेको तथ्य 3R हो। रिस्क रिडक्सन माइनोटली भन्छ यसलाई। स्थानीय स्तरमा भएको जोखिमलाई सूक्ष्म रूपमा न्यूनीकरण गर्नुपर्दछ र रेस्पोन्स लोकल्ली। विपद घटना पश्चात तुरुन्तै स्थानीय स्तरबाट नै प्रतिकार्य गर्नुपर्दछ भने रिकभरी इमिडिएटली। विपद पश्चात तुरुन्त पुनर्लाभको काम सुरु गर्नुपर्दछ र पुनर्लाभको काममा जति ढिला हुन्छ त्यति नै बढी खर्च हुन्छ। त्यसैले पुनर्लाभ जति सक्दो चाँडो गर्नु राम्रो हुन्छ भनिएको छ। नमस्कार, म प्रस्तोता सुशील राउतको प्राविधिक साथी रमेश सनत र सुरेनको साथमा म उपस्थित भएको छु। आजको यस प्रस्तुतिमा पनि हामी नोभल कोरोना भाइरसकै नै चर्चा गर्नेछौँ। काठमाडौँबाट क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वबाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिम पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्ज अर्थात् 93.8 मेगाहर्जबाट हामीलाई यहाँहरूले प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने www.cfmania.com र www.radiosarangi.com अनि हाम्रो आफ्नै एप्लिकेसन क्यापिटल एफएम 92.4 बाट पनि हामीलाई संसारभर सुन्दै हुनुहुन्छ। श्रोता, आजको सीएमजी कोभिड-19 अपडेटमा अमेरिका र अस्ट्रेलियामा कोरोना प्रकोप नियन्त्रणका लागि गरिएका प्रयास, राष्ट्रिय स्थानीय स्तरका प्रयासहरू, जनस्तरका प्रयासहरू अनि जनमानसको अवस्था, नेपाली समुदायमा परेको प्रभाव र सो प्रभाव न्यूनीकरण र नियन्त्रणका लागि भइरहेको प्रयासको विषयमा हामी प्रत्यक्ष जानकारी लिने कोसिस गर्दैछौँ। हामीसँग यति बेला अमेरिकाबाट लायन्स क्लब अफ क्विन्स बुद्ध न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट कृष्ण आचार्य हुनुहुन्छ र सँगसँगै उहाँ पछि हाम्रो यो कार्यक्रमलाई अस्ट्रेलियातर्फ लैजान्छौँ। अस्ट्रेलियामा डार्विन नर्थर्न टेरिटोरी अफ अस्ट्रेलियाबाट पूर्व सञ्चारकर्मी नवराज गौतम पनि हुनुहुन्छ। सबैभन्दा पहिले त आज हामी यहाँहरूलाई हाम्रो यो कुराकानीको यात्रा अमेरिकाको न्युयोर्कमा रहनुभएका लायन्स क्लब अफ क्विन्स बुद्ध न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट कृष्ण आचार्यसँगको कुराकानीलाई म अगाडि बढाउँदैछु र यति बेला हामी प्रयास गरिरहेका छौँ उहाँसँगको फोन सम्पर्कलाई। मलाई जहाँसम्म लाग्छ कृष्णजी हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्ते कृष्णजी। हामीले भर्खरै जुन श्रोतामा जानकारी गराइसकेका छौँ, आजको हाम्रो प्रयास भनेको यो तपाईहरूको क्षेत्रमा विशेष त अब अमेरिका संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र भनेर हामीले चिन्ने गरेका छौँ। शक्तिशाली राष्ट्रको सबैभन्दा मेजर सिटीमा, मुख्य सहरमा हुनुहुन्छ तपाईँ, यति बेला न्युयोर्कमा हुनुहुन्छ र त्यति मात्र होइन, हामीलाई प्राप्त जानकारी अनुसार लायन्स क्लब अफ क्विन्स बुद्ध जो न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँले अहिलेको परिस्थितिलाई, त्यहाँको अवस्थालाई छोटो मिठो ढङ्गबाट कसरी व्यक्त गर्नुहुन्छ? न्युयोर्कको क्विन्स ठाउँमा चाहिँ अहिले आइपी सेन्टरको रूपमा, एउटा रेड कर्नरको रूपमा चाहिँ नोटिस गरिएको छ, एरिया छुट्याइएको छ। क्विन्सको जहाँ नेपालीहरू धेरै बस्छन्, एसियन, चाइनिज अनि कोरियन अनि मलेसियन, स्पेनिसहरू पनि हुन्छन् अनि मेक्सिकन पनि, तर धेरै घनत्व भनेको हाम्रो एसियन जनसङ्ख्याहरू छ, जसलाई क्विन्सको जेक्सन हाइट भनेर भनिन्छ। जेक्सन हाइटमा रहेको एल्मस हस्पिटल चाहिँ एल्मस भन्ने हस्पिटल चाहिँ अमेरिकाको सबैभन्दा बढी पेसेन्टहरू आउने र धेरै मृत्यु हुने हस्पिटलको रूपमा गणना भएको छ। जहाँ कि यो एक हप्ता अगाडि सटरडेको दिन चाहिँ 14 जना एकै दिनमा 14 जनाको त्यहाँ यही कोभिड-19बाट मृत्यु भएको थियो र एकदमै दर्दनाक छ। मान्छेहरू आतंकित छन्, बाहिर प्राय निक्लिन चाहँदैनन्। तर यहाँको गभर्नरले चाहिँ यहाँ अब
ठुलो सिटी धेरै जनसङ्ख्या भएको कारणले गर्दाखेरि पनि यहाँको पब्लिक ट्रान्सपोर्टेसन जस्तै सबवेमा ट्रेनहरू पब्लिक बसहरू चाहिँ अहिलेसम्म पनि सटडाउन गर्न 100% सटडाउन गर्न नमानेको कारणले पनि यहाँको चाहिँ त्यो सङ्ख्या बढ्दै गएको भन्ने मान्छेहरूको चाहिँ विश्लेषण छ। किनभनेदेखि ट्रेनमा अब 500,000 मान्छेहरू एकैचोटि ट्राभल गर्न सक्छन्, त्यहाँ एकजनालाई मात्रै भए पनि उसले अरूलाई सार्ने चान्सेसहरू भयो। अनि बसमा पनि त्यसरी नै मान्छेहरू होइन ट्राभल गरिरहेका हुन्छन्, त्यो एकजनाले गर्दाखेरि धेरैलाई पनि सर्ने चान्सेसहरू भएको कारणले गर्दाखेरि मेन प्रमुख कारण चाहिँ यो हो, यही नै हो भन्ने छ। तर पनि गभर्नरले चाहिँ अब सिटी हो, ठुलो सिटी हो, धेरै जस्तै हस्पिटलहरू छ, क्लिनिकहरू छ, अति आवश्यक जरुरी खाद्यान्नहरू पनि खोल्नुपर्छ भनेको छ, किनभने मान्छेलाई खाना पनि चाहियो। अनि त्यसको लागि काम गर्ने वर्करहरू पनि धेरै नै हुन्छन् होइन। ठुलो सिटी भएको नाताले 25% मान्छेहरू अझै पनि काम गरिरहेका छन् होइन। अनि ती मान्छेहरूले यदि ट्रान्सपोर्टेसन भएन भने काम गर्न कसरी आउने, अनि उनीहरूले सेवा कसरी दिने, अरू मान्छे किन्न आउने मान्छेहरूले पनि किन्नै नपाउने भए झन् मान्छे भोकै भोकै मर्न सक्ने हुन्छ भन्ने गभर्नरको विश्लेषण भएर उसले पहिलेको अनुपातमा पब्लिक ट्रान्सपोर्टेसन नगरे पनि त्यसलाई घटाएर सीमित व्याप्तमा चलाइराखे पनि, तर चलाउनुको कारण पनि एउटा प्रमुख कारण हो भन्ने छ अहिलेसम्म भन्न। हजुर, चलाउनुको प्रमुख कारण चाहिँ के होला? प्रमुख कारण अघि नै मैले हजुरलाई विश्लेषण गर्ने प्रयास गरेँ। त्यहाँ चाहिँ यो ठुलो सिटी हो, धेरै हस्पिटलहरू छन्, धेरै होइन जस्तै फार्मेसीहरू छन्, प्राइभेट होइन क्लिनिकहरू छन्, अस्पतालहरू छन्। अनि अति आवश्यक खाद्यान्नको स्टोरहरू खोल्नुपर्छ भनेर होइन सिटीले यहाँको लले चाहिँ होइन गरेको छ। त्यसमा काम गर्ने व्यक्तिहरू त जानु पर्यो नि। हजुर कृष्णजी, होइन त्यो त हामीले बुझ्यौँ, किनभने अब त्यहाँको जनसङ्ख्या अनुपातका कुरा पनि होलान् होइन। यी सबै चिजहरूले गर्दाखेरि त्यो लोड थेक्नलाई पनि गाह्रो त भएको होला। तर पनि अब हामी अहिले यति बेला एउटा विकासको गतिमा समात्नलाई अगाडि बढिरहेको राष्ट्रबाट यहाँलाई फोन गरिरहेका छौँ र एउटा सबैभन्दा शक्तिशाली विकसित राष्ट्रमा बसिरहनु भएको छ, त्यसमा पनि न्युयोर्क सिटी होइन, ज्याक्सन हाइट क्विन्स एरियामा बसिरहनु भएको छ, जहाँको विषयमा यहाँले वर्णन पनि गर्नुभयो। के लाग्छ तपाईँलाई यो अमेरिकन सिस्टम अथवा अमेरिकन सरकारको यो कोरोनाप्रति गर्नुपर्ने जुन किसिमका क्रियाकलापहरू समयमै गर्न नसकेको अथवा कुनै त्यस्तो प्रभावकारी योजनाहरू ल्याउन नसकेर यस्तो अवस्था आइरहेको हो त, जुन हामीले अपेक्षा गरे भन्दा एकदम भिन्न ढङ्गको रिजल्ट पाइरहेका छौँ हामीले अमेरिकाको खबरहरू पढ्दा सुन्दा हेर्दा? डेफिनेटली यस्तो सबै मिडियामा आइसकेको कुरो हो। यो चाहिँ होइन सबैले धेरै अगाडि पनि भनिसकेको हो। यहाँको ट्रम्पले यसलाई चाहिँ अब अमेरिकाको प्रमुख राष्ट्रपति ट्रम्पले नै पहिले चाहिँ सिरियस नलिएर एउटा चाइनिज भाइरस हो, चाइनिजहरू जे पनि खान्छन्, जनावरहरू खान्छन्, त्यही भएर भाइरस आएको हो, यता आउँदै आउँदैन भनेर उसले होइन कतिपय उसमै समारोहमै भन्ने गरेको भनेर सुन्नमा सार्वजनिक रूपमा आएको छ। र सिरियस नलिएको कारणले नै हो यो चाहिँ एकदमै होइन भन्न सकिन्छ। र हरेक अहिले अमेरिकनले पनि भनिरहेका छन् यो कुरो, यसलाई चाहिँ एकदम हल्का रूपमा लिएर। अनि हाम्रो यहाँ सिस्टम मजबुत छ, हामी स्ट्रङ छौँ, हाम्रो चाहिँ पूर्वाधार छ, हामीसँग डक्टर छन्, संसारका ट्यालेन्ट डक्टर छन् भन्ने उसको घमण्ड थियो एक किसिमको होइन। त्यो चाहिँ वास्तवमा अहिले चाहिँ उसले पनि रियलाइज गरेको छ होइन। अब उसको अहिले बोलीमा त्यो परिवर्तन आएको छ। तर अब ठुलो सिटी हो, धेरै जनसङ्ख्या छ, संसारभरिका मान्छे आवत जावत गर्छन्, प्लेनहरू पनि अहिले दुई हप्ता जति भयो सटडाउन भएको, नभए प्लेनहरू चलिरहेको थियो। वर्ल्ड वाइडबाट धेरै टुरिस्ट आउने ठाउँ हो न्युयोर्क भनेको। अनि चाइनामा भइसकेपछि जब इटलीमा भयो, इटलीमा हुने बित्तिकै इटली र न्युयोर्क अमेरिकामा त एकदमै कनेक्टिभिटी हाई थियो, एकदमै छ। किनभने यहाँ न्युयोर्कमा धेरै बिजनेसम्यानहरू इटालीहरूका छन्, रेस्टुरेन्ट होटल चलाउनेहरू। अनि त्यो त्यतिसम्म पनि उसले सिरियस लिइरहेको थिएन होइन। अनि आफ्नो व्यवस्थित हस्पिटललाई चाहिने पूर्वाधारहरू उपलब्ध गराइरहेको थिएन।
यो सब कारणले गर्दाखेरि एकैचोटि अमेरिकामा वात्त बोल्न गएको हो भन्ने सबैको विश्लेषण हुन्छ। अनि अहिले अब यो त कुरा भइहाल्यो, तपाईँ एउटा रोड ट्र्याक पनि के रोड ट्रेन पनि हुनुहुँदो रहेछ, यो हामीले तपाईँको फेसबुक आइडीबाट पनि पत्ता लगायौँ। र अब रोटरी आफैमा पनि एउटा ठुलो भोलन्टरी संस्था हो। यस विषयमा जानुभन्दा पनि मलाई चाहिँ अलि चाख बुझ्न मन लागेको चाहिँ त्यहाँ नेपालीहरूको परिस्थिति चाहिँ के छ, किनभने यो एउटा नेपाली हुनुको नाताले पनि नेपालीहरूले कतै केही समस्या भोगिरहेछन् कि भन्ने हामीलाई त्यो भित्र कौतूहलता उत्पन्न भइरहेको हुनाले यहाँसँग मैले यो प्रश्न राखेँ। धन्यवाद। हजुर, अहिलेसम्म नेपालीहरू कोभिड-19बाट मृत्यु हुने जम्मा 3 जनाको नाम आएको छ। अनिल सुब्बा होइन, हजुर, 2 हप्ता अगाडि पूर्वतिर नेपाल पूर्व धरानतिरको हुनुहुन्छ क्यारे उहाँ, हजुर, धरानभन्दा उता हस्ततिर भन्ने कुरा आएको छ। हजुर हजुर। अनि त्यसपछि भनेको चाहिँ तपाईँको अनिल सुब्बा, अजय चौहान पहिलेको चाहिँ हाम्रो लायन्स क्लब डालसको एभरेस्ट लायन्स क्लबको चार्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ तर कोभिड-19बाट नभएर हृदयघातबाट भन्ने कुरा आएको छ। अनि थोङमे विष्ट र सोनम लामा भनेको मुस्ताङको हुनुहुन्छ, उहाँहरू चाहिँ कोभिड-19बाटै हो भन्ने कुरा आएको छ। अनि जम्मा 3 जना हुनुभयो कोभिड-19बाट। तर हाम्रो जानकारीमा आएअनुसार 150 देखि 200 मात्रै न्युयोर्कमा कोभिड-19को पीडित हुनुहुन्छ, संक्रमित हुनुहुन्छ, र 500 देखि माथिको हाराहारीमा अमेरिकाभरि नेपालीहरू संक्रमित हुनुहुन्छ। अहिलेसम्म यहाँलाई थाहा छ अमेरिकाभरि कतिजना नेपालीहरूको मृत्यु भएको छ? अमेरिकाभरिको त्यसरी डाटा फुल्ली आएको छैन। 1 जना कोलोराडोबाट मृत्यु भएको जानकारी आएको छ, अनि 1 जना भर्जिनियाबाट भनेर, अनि न्युयोर्कबाट जम्मा 3 जना भयो। तर यहाँको सिस्टमले चाहिँ अब उसले जस्तो मृत्यु हुने आफू नेपाली हो भनेर चिन्न चाहेन भने पनि, यदि कुलाउन चाहेन भने यहाँको मानव अधिकार कानुनको हिसाबले उसले डक्टरले चाहिँ नेपाली अमेरिकन या कोही पनि भनेर छुट्याउँदैन होइन। अनि जो मृत्यु हुने व्यक्तिले चाहिँ म नेपाली हो भनेर चाहिँ सार्वजनिक गर्दै भनेर भन्नुपर्ने हुन्छ। त्यो कारणले पनि कतिपय छुटिन सकेको छैन, बिस्तारै छुटिँदै जाला। अनि नेपालीहरूको समस्याको रूपमा तपाईँले भन्नुभयो, यहाँ नेपालीहरू अब कतिपय नेपालीहरू के भन्छ यहाँको कानुनी रूपमा कागज नभइकन बसेको अवस्थाहरू छ, चाहिँ लामो समय बसिरहनु भएको छ। उहाँहरू विद्यार्थीहरू जो नेपालबाट आउने विद्यार्थी हुनुहुन्छ कलेजमा पढ्ने, उहाँहरूलाई चाहिँ ठुलो समस्या छ। किनभनेदेखि अब यस्तो बेलामा उहाँहरूको इन्सुरेन्स हुँदैन, हेल्थ इन्सुरेन्स, अनि त्यहाँ जानको लागि पनि उहाँहरूलाई होइन डर हुन्छ। अब ठुलो बिल आउँछ, धेरै ठुलो बिल आउँछ, किनभने अमेरिकाको महँगो सिस्टम छ हेल्थको विषयमा। अनि तपाईँको कागज नभएका व्यक्तिहरूलाई पनि भरसक नै उनीहरू घरमै बस्ने, अनि आफ्नो उपचार आफै गर्ने किसिमको समस्याहरू परेको छ, जसले गर्दाखेरि सही तथ्याङ्क प्राप्त गर्नलाई अलिक गाह्रो पनि होला। एकदमै। अनि अर्को एउटा मलाई बुझ्न मन लागेको, अब जस्तो हाम्रो एनआरएन भन्छौँ जसलाई हामी गैर नेपालीहरू भनौँ न होइन, नेपालमा नबस्नेहरू जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि के कस्तो क्रियाकलाप गरिरहनु भएको छ आम नेपाली समुदाय अथवा नेपाल अब पूर्व नेपाली नागरिक भनौँ न, उहाँहरूको सुरक्षाको लागि सँगसँगै अब नेपाली कम्युनिटीको चाहिँ सुरक्षाको लागि चाहिँ के कस्तो क्रियाकलापहरू गरिरहेको पाउनु भएको छ हजुरले? हजुर, राम्रो प्रश्न गर्नुभयो। एनआरएन यहाँको हाम्रो राजदूत डाक्टर अर्जुन कार्कीको नेतृत्वमा यहाँको अमेरिकाको एनआरएनको एउटा न्युयोर्क च्याप्टरको छुट्टै भइहाल्यो, त्यसपछि होल अमेरिकाको पनि एक्टिभिटिजहरू उहाँहरूको नेतृत्वमा चाहिँ नेपाली समुदायलाई के सहयोग गर्न सकिन्छ भनेर मिटिङहरू बारम्बार भइरहेको छ। अनि त्यसमा सक्रिय रूपमा नेपालीहरूले गर्न सक्ने कति अब अहिले गर्न सक्ने भनेको त्यस्तो ठुलो केही सहयोग गर्न सक्ने अवस्था छैन, किनभनेदेखि
मान्छेहरू आफै पनि आतंकित छन्, डराइरहेका छन्, जाँदाखेरि आफूलाई हुन्छ भन्ने छ। तर त्यसमा जस्तै कसैलाई भएको छ, कोही परिवार चाहिँ पीडित छ, उनीहरूले चाहिँ फोन गरेर मलाई चाहिँ दबाई चाहियो, ट्याङ्गल चाहियो या खानेकुरा चाहियो के भयो भनेर सम्पर्कमा आउँदाखेरि एउटा भोलिन्टियरले चाहिँ उसको घर अगाडि लगेर व्यक्तिलाई नभेटिकन, व्यक्तिलाई प्रत्यक्ष रूपमा कुरो नगरिकन, नदिकन उसको चाहिँ ढोका अगाडि लगेर छोडिदिने गरेको छ। त्यतिसम्म गर्ने गरेको छ। र त्यसमा पनि त्यो अहिलेको अब अवस्थाले गर्दा, यो रोगको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू देखिएको छ। मान्छेले चाहँदै पनि सहयोग गर्न, ठुलो सहयोग गर्ने चाहँदा पनि त्यो अवस्थाको कारणले गर्दा आफूलाई हुने, आफ्नो पनि परिवार हुन्छ, केटाकेटी हुन्छ, के हुन्छ, मलाई भयो भने के हुन्छ भन्ने किसिमको मान्छेहरू आफैमा त्यसपछि आतंकित भएर एउटा त्रास, मनोवैज्ञानिक त्रासले गर्दाखेरि, डरले गर्दाखेरि। अघि मैले छुटाएँ यहाँ फेरि यसरी कोभिड-19बाट पीडित हुने व्यक्तिहरू जो चाहिँ अहिले चाहिँ कतिपय हस्पिटलमै पनि होइन गएर सङ्क्रमित भएर कोभिड-19 पोजिटिभ देखिएका व्यक्तिहरू फेरि उहाँहरू चाहिँ सकुशल अहिले चाहिँ डिस्चार्ज भएर घरमा आइसकेको अवस्था पनि छ। न्युयोर्कबाटै कुरो गर्दाखेरि एकजना एक्सन हाइटमै रेस्टुरेन्टको व्यापारी हुनुहुन्थ्यो, जीवन बन भन्ने, अनि अर्को एकजना लामो समयदेखि 15-20 वर्षदेखि न्युयोर्कमा बसिराख्नु भएको शम्भु मुक्तान जो फोटोग्राफर हुनुहुन्छ, चिर परिचित नेपाली, सबैको चाहिँ प्रोग्रामहरूमा एकदम प्रोफेसनल रूपमा फोटो खिच्ने गर्नुहुन्थ्यो उहाँ पनि। अनि हाम्रै क्लबको पनि पास्ट प्रेसिडेन्ट चाहिँ बेगम पण्डितजी पनि सङ्क्रमित हुनुभएको थियो। त्यसको साथै अर्को एउटा तपाईँहरूलाई यहाँ नेपाली समाजलाई पनि एउटा सन्देश जान सक्ने केस एउटा उदाहरण छ भने हिमा शेर्पा भन्ने एकजना महिला नर्स हुनुहुन्थ्यो, जो गर्नुहुन्थ्यो बिरामीहरूसँग। उहाँलाई कोभिड-19 पोजिटिभ देखियो, रिजल्ट आयो। उसको परिवारलाई, हस्बेन्डलाई पनि आयो, उसको छोरालाई पनि आयो, 10-12 वर्षको छोरालाई पनि आयो, सबैलाई आयो। त्यसपछि उनले चाहिँ जबमा नगइकन म जबमा गएँ, अर्थात् म आफै चाहिँ हतोत्साही भयो भने मेरो परिवार त सबै खतम हुनसक्छ, त्यसले गर्दाखेरि म यस्तो बेलामा म जबमा जाँदिनँ भनेर उसले चाहिँ जबमा नगइकन घरको टेक केयर गर्ने, हस्बेन्डको, छोराछोरीको चाहिँ टेक केयर गरेर त्यही तातो पानी दिने, तातो पानी खाने, सुपहरू दिने, सुप बनाउने, खानेकुरामा टेक केयर गरेर एकदम एक्टिभ हुने, आफू पनि एक्टिभ हुने, परिवारलाई पनि एक्टिभ बनाउने, खेल्ने होइन, अनि योगाहरू गर्ने, अनि एकदम गरेको कारणले गर्दाखेरि उनीहरू परिवारहरू नै सबैजना चाहिँ अहिले पोजिटिभबाट नेगेटिभ। यो समाचार निकै नै भाइरल बनेको थियो। हामीले पनि हाम्रो माध्यमबाट यो समाचारलाई प्रसारण गरेका थियौँ। यहाँले एकदमै महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभयो र हामीसँग निर्धारित समय निकै कम भएको हुनाले अब यहाँलाई म त्यहाँको अनुभव, अमेरिकाको जुन न्युयोर्क सिटीमा बसिरहेर जुन गरिरहनु भएको अनुभव जुन छ, त्यो अनुभवको आधारमा आम नेपालमा मात्र होइन, ग्लोबल्ली बस्नुहुने नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ? हजुर, यो अहिले मैले अघि जोड्न खोजेको सन्देश चाहिँ मैले त्यही दिन जानेको, यो रोग लाग्ने बित्तिकै मान्छे मरिहाल्ने होइन। धेरै मान्छेहरू चाहिँ रोग लागिसकेपछि पनि त्यसबाट फेरि होइन वापस आउन सकिन्छ, तर त्यसको लागि चाहिँ आफूलाई चाहिँ कन्फिडेन्ट बनाउनु पर्ने, पोजिटिभ मेसेज दिनुपर्ने, यो रोग केही पनि होइन, म यसलाई जित्न सक्छु, यसले मलाई केही पनि गर्न सक्दैन, मसँग जित्न सक्ने क्षमता छ भन्ने किसिमले आफ्नो चाहिँ अझ आत्मबल चाहिँ बढाउनु पर्ने अवस्था देखिन्छ यदि रोग लागिसक्यो भने पनि। र त्यही नै हो अहिलेको चाहिँ मेन होइन, औषधि भनेको यसको औषधि नै छैन। अनि घरमा चाहिँ खानेकुरामा टेक केयर गर्नुपर्ने, तातो पानी खानुपर्ने, जति तातो पानी खाए त्यति राम्रो हुन्छ भनेर चाइनाबाट आएको छ। जम्मा चाइनिजहरू 7 गिलाससम्म तातो पानी खान्छन् भन्ने कुरो आएको छ डक्टरहरूकै उसबाट पनि। अनि हामीले चाहिँ अदुवा पानी होइन, जस्तै जिरा, मरिच होइन, जस्तै घरेलु कुरा नेपालमा खाने गर्छौँ चिसो लाग्दाखेरि होइन, त्यसले पनि फाइदा गर्छ भनेको छ। र
त्यही नै हो। अरू अनि क्वारेन्टाइनमा एकजना परिवारको एकजना सदस्यलाई भयो भने क्वारेन्टाइनमा बस्नुपर्ने, उसले छुट्टै यदि बाथरुम छ भने छुट्टै बाथरुम युज गर्नुपर्ने, अनि खानेकुराहरू जस्तै थाल बटुका के युज गर्नुपर्ने हुन्छ, उसले चाहिँ छुट्टै युज गर्नुपर्ने हुन्छ। र परिवारको अरू सदस्यहरूसँग पनि 6 फिटको डिस्टेन्समा चाहिँ गफ गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यदि ऊ पीडित भयो भने पनि परिवारको अर्को सदस्यलाई चाहिँ उसले होइन अर्को सदस्यलाई बचाउन सक्छ र आफू पनि बच्न सक्ने अवस्था रहन्छ र मान्छेले एकैचोटि हरेस खाइहाल्नु पर्ने अवस्था हुँदैन यसमा। हुन्छ कृष्ण आचार्यजी, यहाँको यो अमूल्य समय अनि यहाँको अभिव्यक्ति त्यहाँको अहिलेको अमेरिकाको विशेष गरी ज्याक्सन हाइट एरियाको क्विन्स ज्याक्सन हाइट एरियाको बारेमा जुन जानकारी दिनुभयो त्यसका लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद। मलाई पनि यो छोटो भए पनि केही आफ्नो शब्दहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट लायन्स क्लब अफ क्विन्स बुद्ध न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट कृष्ण आचार्य। अस्ट्रेलियामा यति बेला हाम्रा पूर्व सञ्चारकर्मी नवराज गौतम उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरी डार्विन भन्ने ठाउँमा बस्नुहुन्छ पूर्व सञ्चारकर्मी नवराज गौतमजी। यहाँलाई स्वागत छ नवराजजी। धन्यवाद सुशील राउतजी। एकदमै खुसी लाग्यो। लगभग 14-15 वर्षको अन्तराल पछि चाहिँ तपाईँ र म यसरी भेट भएको छ। यो एउटा छुट्टै किसिमबाट भन्नुपर्छ। तत्कालीन क्लासिक एफएम 100 र त्यस पछाडि तत्कालीन स्टार एफएम 100.95.2 मा चाहिँ हामीले सँगै काम गरेका थियौँ। अत्यन्तै खुसी लाग्यो र धेरै खुसी छु म सुशीलजी। के छ तपाईँहरूको अवस्था अहिले? के छ यो अब कोरोनामय भएको छ संसार होइन, कोरोनाको प्रकोप संसारभरि फैलिएको स्थिति छ। न धनी न गरिब, न चाहिँ नि अब ठुलो जात न सानो जात होइन, कसैलाई चाहिँ नि यसले टेरेको अवस्था छैन, यस्तो परिस्थिति छ। अस्ट्रेलियामा के छ, कस्तो अवस्था छ? सबैभन्दा पहिले तपाईँको अवस्थाभन्दा पनि म अस्ट्रेलियाको अवस्था सोध्छु। पनि सुशीलजी, वास्तवमै यति बेला कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारेको यो अवस्थामा अस्ट्रेलिया पनि पक्कै पनि अछुतो छैन, यसमा टाढा छैन। अस्ट्रेलिया निकै प्रभावित छ। एज संख्याको हिसाबमा त्यति धेरै प्रभावित छैन युरोप अमेरिकाको तुलनामा, तैपनि यहाँको अवस्था निकै नै विकराल छ भन्नु अत्युक्ति नहोला। यति बेला बिजनेस, व्यवसाय, अध्ययन सबै कुरा चाहिँ एकदमै अस्तव्यस्तको स्थिति छ सुशीलजी यहाँको अवस्था। त्यसले तपाईलाई व्यक्तिगत रूपमा कस्तो प्रभाव पारिरहेछ? मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा अवश्य पनि प्रभाव पारेको छ। यति बेला म आफै पनि रोजगार, एक किसिमले भन्नुपर्दा रोजगार विहीनकै अवस्थामा छु। यही कोरोना भाइरसकै असर भन्नुपर्छ यसलाई। र त्यही नै हो, रोजगार विहीन नै एक किसिमको असर भन्छु म सुशीलजी। यो अब नेपाली समुदायमा मात्र यस्तो किसिमको समस्या परेको अवस्था हो कि सम्पूर्ण अस्ट्रेलियावासीहरूलाई नै यो समस्या परिरहेको छ कि के हो? मैले अझ बुझ्न सकिनँ। यो नेपालीलाई मात्र पक्कै पनि होइन, सबैलाई असर पारेको छ। विशेष गरी अस्ट्रेलियामा जति पनि यहाँका नागरिकहरू, यहाँको चाहिँ पर्मानेन्ट रेसिडेन्सी प्राप्त गरेर बसेका नागरिकहरू, उनीहरूलाई प्रत्यक्ष रूपमा त असर परेको छैन। परेको यो आधारमा छैन कि उनीहरूलाई चाहिँ बस्नको लागि सरकारले चाहिँ काम जानेहरूको लागि पनि विशेष राहतको प्याकेज घोषणा गरेको छ। त्यस अर्थमा उनीहरूलाई आर्थिक रूपमा त असर परेको छैन, यो एउटा आर्थिक रूपबाट हेर्दाखेरि। तर मानसिक रूपमा भाइरस संक्रमण जति बेला नि हुन सक्छ। भाइरस संक्रमण भएको खण्डमा के गर्ने, एउटा मानसिक तनाव त सबैलाई छ। मानसिक तनाव जति ठुलो तनाव पक्कै पनि आर्थिक तनाव हुँदैन। भन्नुको मतलब स्वास्थ्यको दृष्टिकोणबाट हुने मानसिक तनाव, कतै भाइरस सर्ने हो कि संक्रमित हुने हो कि त्यो आफ्नो ठाउँमा छ। त्यहाँमाथि अब यहाँको सरकारले सेमी लकडाउन भन्छु म यसलाई सुशीलजी, सेमी लकडाउनको स्थितिमा छ यति बेला अस्ट्रेलिया। यसको मतलब ठप्प छैन, व्यापारहरू 40% बिजनेसहरू खुल्ला नै छन्। त्यो अर्थमा घरबाट स्वतन्त्र रूपमा बाहिर निस्किन सकिँदैन। हुन त सरकारले
दुईजनालाई मात्र बाहिर निस्किन दिएको छ एकैपल्ट, त्यो पनि हाउस होल्ड हुनुपर्छ, परिवारको सदस्य हुनुपर्छ भनेर भनेको छ। स्थिति एकदमै गाह्रो छ सुशीलजी। अन्तर्राष्ट्रिय विद्यार्थी जति पनि नेपाली विद्यार्थीहरूको पछिल्लो समयमा अस्ट्रेलियामा अत्यन्तै धेरै आगमन भयो। यो केही समय अगाडि नवराजजी, केही समय अगाडि, केही दिन अगाडि मात्र अस्ट्रेलियाका प्रधानमन्त्रीले विशेष गरी विदेशबाट आएर अस्ट्रेलियामा अध्ययन गरिरहनु भएका विद्यार्थीहरू जो 1 वर्ष नपुगिकन त्यहाँ बसिरहनु भएको छ, जोसँग त्यो एक लेभलको आर्थिक परिस्थिति कमजोर छ, उहाँहरूलाई चाहिँ अस्ट्रेलियन सरकारले केही सहयोग गर्न नसक्ने, तपाईँहरू आफ्नो देश फर्कन सक्नुहुन्छ भन्ने किसिमको सन्देश दिनुभएको हो। यसलाई मैले यसरी बुझेको छु सुशीलजी, कुनै फर्कनको लागि दबाब दिएको होइन। अलिकति यो समाचार चाहिँ अलिकति अतिरञ्जित तरिकाले नेपालमा फैलिएको छ सुशीलजी। विद्यार्थीहरूलाई त्यो भनिएको होइन। विशेष गरी यहाँ आउने विद्यार्थीहरूले 1 वर्षसम्मको बस्न खान त्यसै गरी फी रेन्ट हरेक कुराको चाहिँ एउटा डकुमेन्ट बुझाएर यहाँ आउने हो। यसको मतलब म यसको लागि 1 वर्षसम्म चाहिँ त्यहाँ पढ्नको लागि बस्नको लागि योग्य छु भनेर आउने हो। यस अर्थमा चाहिँ यहाँको प्रधानमन्त्रीले त्यसकारण चाहिँ ती विद्यार्थीहरूलाई हामी त्यति धेरै अब प्रत्यक्ष सहयोग गर्न सक्दैनौँ भन्न खोज्नु भएको हो। त्यहाँभन्दा धेरै बस्नेहरूको खण्डमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि जति पनि यहाँ काम गर्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा निश्चित पोर्सनमा चाहिँ उनीहरूको स्यालेरी काटिएको हुन्छ। जस्तै हामी नेपालमा पेन्सन भन्छौँ, जुन चाहिँ 65 वर्ष पछाडि प्राप्त हुन्छ, त्यो पैसा निकाल्नको लागि चाहिँ फ्यासिलिटी दिएको छ यहाँको सरकारले। जस्तै 10,000 सम्म चाहिँ हामीले चाहिँ सुपर एनुएसनमा जम्मा भएको पैसा अहिले निकालेर खर्च गर्न सक्छौँ। र परिस्थिति अलिकति प्रतिकूल भएको कारणले गर्दाखेरि धेरै गाह्रो स्थितिमा चाहिँ अब मैले के खोजेको हो, यसलाई हामी सकारात्मक बुझौँ। आशा गरौँ विद्यार्थीहरूको जुन अन्तर्राष्ट्रिय विद्यार्थीहरूको समस्यालाई चाहिँ प्रधानमन्त्रीले फेरि एकपल्ट सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ सुशीलजी। पक्कै पनि त्यो अब एउटा विकसित राष्ट्रमा ह्युमन राइट्सका धेरै किसिमका अवधारणाहरू बनिसकेका हुन्छन् र त्यसले केही न केही निकास, पोजिटिभ निकास त देला, हामी पनि आशा त्यही नै राख्छौँ। नवराजजी, सबैभन्दा पहिले अब त्यो यो कुरा त अब समग्र अस्ट्रेलियामा अहिले कोरोनाबाट सङ्क्रमित व्यक्तिहरू कति छन्, कति व्यक्तिहरू तपाईँको जानकारी अनुसार कति व्यक्तिहरूको मृत्यु भएको छ र यही नै पहिलो जानकारी यो दिनुहोस् न, के छ? अवश्य पनि सुशीलजी, यति बेलासम्म अस्ट्रेलियामा चाहिँ तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि अस्ट्रेलियामा मृत्यु हुनेहरूको सङ्ख्या चाहिँ 5,979, माफ गर्नु होला, मृत्यु हुनेहरूको होइन कि नयाँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ 5,979 छ। त्यसमध्ये चाहिँ मृत्यु हुने चाहिँ 50 जना हुनुहुन्छ। यो भर्खरै 49 थियो, भर्खरै एउटा नयाँ केस आएको छ, 50 पुगेको छ। र अर्को महत्त्वपूर्ण कुरा सुशीलजी यहाँलाई जानकारी गराउन चाहन्छु, अस्ट्रेलियामा चाहिँ सङ्घीयताको अत्यन्तै राम्रो प्र्याक्टिस छ। यहाँ 8वटा प्रान्तहरू रहेका छन्। 8वटा प्रान्तमा चाहिँ 2वटा टेरिटोरी भन्छ र अरू 6वटा स्टेटहरू रहेका छन्। र मुख्य कुराहरूदेखि लिएर बाहेक अन्य कुराहरू चाहिँ स्टेट एन्ड टेरिटोरीहरूलाई चाहिँ फुल्ली राइटहरू दिएको छ। र यति बेला सम्पूर्ण कुनै पनि स्टेटबाट अर्को टेरिटोरी या अर्को स्टेटमा जानको लागि चाहिँ एलाउड गरिएको छैन। सबै स्टेटका सीमाहरू सिल गरिएको छ तपाईँको चाहिँ एकदमै महत्त्वपूर्ण अवस्थामा बाहेक। त्यसकारण पनि यहाँको पछिल्लो अवस्था भन्नुपर्दाखेरि जुन किसिमको पछिल्लो समय गभर्मेन्टले चाहिँ जुन खालको एउटा अवधारणा ल्याएको छ, कसरी कन्ट्रोल गर्ने, कसरी चाहिँ एउटा चाहिँ अस्ट्रेलियन गभर्मेन्टले नियन्त्रणका लागि, जस्तो नवराजजी अस्ट्रेलियन गभर्मेन्टले कोरोना प्रकोपलाई नियन्त्रणका लागि गरेको प्रयास 1, 2, 3 मा भन्नुपर्दाखेरि मुख्य प्रयास के छन्? मुख्य प्रयास भनेको डिस्टेन्स मेन्टेन, जुन डिस्टेन्स, जुन एक अर्काको दूरी मेन्टेनेन्सलाई चाहिँ यिनीहरूले अत्यन्तै महत्त्वपूर्ण ध्यानमा दिएको छ। डिस्टेन्स कति डिस्टेन्स मेन्टेन भनेको छ अस्ट्रेलियामा? डिस्टेन्स मेन्टेन गर्नका लागि कति? 1.5 मिटर भनेर तोकिएको छ। बाटोमा हिँड्दा सँगै हिँड्न पाइँदैन, एक्सेप्ट हस्बेन्ड वाइफको केस छुट्टै कुरा। त्यो पनि बाटोमा हिँड्दा 1.5 मिटरको डिस्टेन्स मिलाएर हिँड्नुपर्छ। र सपिङ गर्दा पनि त्यही हो। र सबै कुरामा त्यो 1 नम्बर त्यो। र अर्को कुरो
2जना भन्दा बढी ग्यादरिङ हुनै पाइँदैन घरबाट निस्केर, हुने बित्तिकै स्पोर्ट फाइन एप्लाई हुन्छ तपाईँको, जरिवाना। यो महत्त्वपूर्ण कुरा। र सबै कुराको लागि चाहिँ तपाईँको अवेरनेस, सेल्फ अवेरनेस भन्छु म। कुनै पनि पार्टी ग्यादरिङ बिल्कुल ब्यान्ड छ र होटल, जुन रेस्टुरेन्टहरू, जति पनि हस्पिटालिटी सेक्टरहरू सम्पूर्ण रूपमा ठप्प पारिएको छ। तपाईँ होटलमा गएर, रेस्टुरेन्टमा गएर अर्डर गरेर टेक अवे मात्र खान सक्नुहुन्छ, त्यहीँ बसेर खाने व्यवस्था छैन अहिले पनि। र सबै कुरा। अनि अर्को कुरो सुशीलजी, महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई भन्दछु, यसमा चाहिँ नीति नियम त पनि एकदमै एक्टिभ हुनु पर्दो रहेछ। अस्ट्रेलियामा अहिले मैले देखिरहेको छु, पछिल्लो समय जति पनि प्रधानमन्त्री, यहाँको मन्त्रीमण्डल, त्यसपछि स्टेट एन्ड टेरिटोरीको चाहिँ तपाईँको चाहिँ प्रिमियर, मुख्यमन्त्रीहरू, उनीहरूका निकायका मन्त्रालयहरू, विभागहरू, त्यहाँका मुख्य नेतृत्व गर्ने नेतृत्वकर्ताहरू यति एक्टिभ भएर लागिरहनु भएको छ, वास्तवमै लोभ लाग्दो छ। हाम्रो नेपालमा जति पनि अहिले भइरहेको छ, र हुन त अब यहाँको कम्पेयरै मैले प्रत्यक्ष गर्न खोजेको होइन, यति एक्टिभ नेतृत्व देख्दाखेरि वास्तवमै लोभ लाग्दो नेतृत्वले काम गरिरहेको छ। त्यसै कारण सुशीलजी, म तपाईँलाई भन्न चाहन्छु, अस्ट्रेलियामा पछिल्लो समयमा सङ्क्रमितको सङ्ख्या बिस्तारै घट्दो क्रममा छ। तपाईँको अहिले बिस्तारै यिनीहरूको स्केल चाहिँ एकदमै घटिरहेछ। 450 को सङ्क्रमित थियो मार्च 29 भने, अहिले घट्दै गएर तपाईँको 100 को हाराहारीमा, त्योभन्दा नि कमको हाराहारीमा पुगिसकेको छ प्रतिदिन सङ्क्रमितको सङ्ख्या। अमेरिका लगायत युरोपमा बढिरहेको सन्दर्भमा यहाँको यो सङ्क्रमितको सङ्ख्या घट्दै जानुलाई चाहिँ अत्यन्तै सकारात्मक रूपमा लिएको छ। तपाईँले नियमको पालना गरेका छन्, डिस्टेन्सलाई चाहिँ एकदमै मेन्टेन्स गरिएको छ। जति पनि बाहिरी मुलुकबाट आउनेहरूको लागि चाहिँ सिधै एयरपोर्टमा ओर्लिने बित्तिकै उनीहरूलाई चाहिँ 14 दिन क्वारेन्टाइनमा सरकारले नै खर्च बेहोरेर चाहिँ होटेलमा लगेर राखेको छ। सबै चेक त्यही अनुसार चाहिँ सम्पूर्ण रूपमा जाँच गरिएको छ। त्यसकारण पनि बाहिर फैलिन त्यति धेरै पाएको छैन युरोपियन र अमेरिका अन्य देशहरूको तुलनामा सुशीलजी। हजुर नवराजजी, यहाँले निकै नै सकारात्मक पक्षको समाचार हामीलाई एउटा जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद। र हामीसँग अब निर्धारित समय एकदमै कम भएको हुनाले 1 मिनट मात्र बाँकी भएको हुनाले जाँदा मलाई सोध्नु त धेरै मन थियो, त्यहाँ रहेको जुन अब नन रेसिडेन्सियल नेप्लिजहरूको जुन समाज छ त्यसले के कस्तो क्रियाकलाप गर्छ, यसको लागि म फेरि यहाँलाई अर्को प्रस्तुतिमा निमन्त्रण गर्ने नै छु, यहाँको फुर्सद र समय मिलाएर। अहिलेलाई जाँदै आम नेपालीलाई, नेपालमा मात्र रहनुभएका होइन कि अस्ट्रेलिया, अमेरिका, संसारभरि रहनुभएका, छरिएर रहनुभएका नेपालीहरूलाई तपाईँको सन्देश के छ 1 मिनटमा? मेरो सन्देश के छ भन्दा सुशीलजी, कोरोना भाइरसलाई हामी बिल्कुलै हेलचेक्राइ नगरौँ। यो डेन्जर भाइरस हो र डिस्टेन्स मेन्टेन गरौँ, एकले अर्कालाई अलिकति टाढैबाट चाहिँ बोलाउँ, सम्मान गरौँ, भेटौँ। डिस्टेन्स मेन्टेन्स नै सबैभन्दा ठुलो औषधि रहेछ। अहिलेसम्म यसको चाहिँ भ्याक्सिन पत्ता लागेको छैन, त्यसकारण डिस्टेन्स मेन्टेन गरौँ, सरसफाइ गरौँ, हात धुने पानी निरन्तरलाई बढाउँ र सजग हौँ, खेलाची नगरौँ, घरभित्रै बसौँ। सबैभन्दा ठुलो औषधि चाहिँ त्यही हो सुशीलजी, मैले अहिलेसम्म बुझेको कोरोना भाइरसबाट बच्नको लागि। धन्यवाद छ नवराजजी, यहाँको अमूल्य अभिव्यक्ति अनि समयको लागि। धन्यवाद सुशीलजी, तपाईँले पनि यो किसिमको मौका दिनुभयो। लामो समय पछाडि तपाईँसँग यसरी प्रत्यक्ष कुराकानीमा जुट्ने मौका प्रदान गर्नुभयो। तपाईँको क्यापिटल एफएम, तपाईँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना। धन्यवाद। हस्, धन्यवाद, नमस्ते। श्रोता, तपाईँले भर्खरै सुनिहाल्नुभयो हाम्रो यो रेडियो वार्ता। काठमाडौँदेखि हामी अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा रहेको डार्विन सहरसम्म पुग्यौँ र भर्खरै नवराजजीसँग हामीले यो कुराकानी गऱ्यौँ। अस्ट्रेलियाको जानकारी, अस्ट्रेलियाको सरकारले के कसरी त्यहाँ कोरोना प्रकोपलाई नियन्त्रण गर्ने कोसिस गरिरहेको छ र त्यहाँको अवस्था के कस्तो छ, सँगसँगै नेपाली समुदायमा परेको प्रभाव र सो प्रभाव न्यूनीकरणका लागि, नियन्त्रणका लागि भइरहेको प्रयासको विषयमा पनि हामीले प्रत्यक्ष जानकारी यहाँहरूलाई दियौँ। यो हामीले अस्ट्रेलियाको र व्यावसायिक विश्रामभन्दा अगाडि हामीले अमेरिकाबाट लायन्स क्लब अफ क्विन्स बुध न्युयोर्क च्याप्टरका प्रेसिडेन्ट कृष्ण आचार्यसँग पनि अमेरिकाको परिस्थिति, विशेषतः न्युयोर्कको परिस्थिति र त्यहाँ ज्याक्सन हाइट वरिपरि भएको अनि सँगसँगै नेपालीहरूको अवस्थाको विषयमा चर्चा गऱ्यौँ आजको यो CMG COVID-19 अपडेटमा। हामीसँग निर्धारित समय सिद्धिसकेको हुनाले अबलाई प्रस्तुतिबाट म छुटिनुपर्ने बेला भइसकेको छ। अब यस पछाडि यहाँहरूले क्यापिटल समाचार सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोला क्यापिटल FM 92.4 मेगाहर्ज। प्राविधिक मित्रहरू रमेश सनत र सूर्यनलाई धन्यवाद दिँदै म सुशील राउत बिदा हुन्छु। नमस्ते, तपाईँको दिन शुभ बितोस्।